हेलो नमस्ते हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ हजुरहरूको सामु फेरि पनि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ एउटै भए खानको फेरि पनि चिकन अनि लेमन खुर्सानी दाल भात लिएर आएको छु साथीहरू। अब चाहिँ म सुरु गरेँ है, हातले सुरु गर्छु। खाए है किन हाँस्यो? नुन दालमा नुन नलाग्यो क्या हो? बाबु एउटा कचार दिनु न, एउटा कचार दिनु त छिटो। त्यो भित्र यो चाहिँ यहाँनिर चाहिँ चाहिन्छ। Ali sunuyor. From the bottom.
हामीले त्यो मलाई नि राख्ने त्यो मलाई चाहिँदैन नि छाती पोल्छ अब उता त्यत्रो दिएर होइन नि त यो त तिर्खा लागेर हो क्या क्यामेरामा लक गरेको देखिया त्यस्तो होइन क्या होइन खुर्सिन खाएपछि त हुँदैन नि त अलिकति Thank you for watching. साथीहरु मैले चाहिँ खाना खाएर सकिसकेको छु मेरो चाहिँ भिडियो आजको लागि यति नै हो हजुरहरुलाई कस्तो लागेको छ भिडियो मन परेमा लाइक कमेन्ट शेयर सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला सब्स्क्राइब चाहिँ गरिदिनु होला है भन्न चाहन्छु बाइ